राष्ट्रको पुनर्बहाली गर्न माग। कोइला खानीमा विषालु ग्यास चुहिँदा चीनका कम्तीमा 18 जना मजदुरको ज्यान गयो, 5 जना बेपत्ता, 1 जनाको जीवितै उद्धार। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता आगामी मङ्सिर अन्तिम साता गर्ने निर्णय। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयमा पेश भएका दुवै अध्यक्षका प्रस्ताव स्थायी कमिटीमा छलफल हुने भएका छन्। आज झण्डै 4.5 घण्टा बसेको सचिवालयको बैठकले दुवै अध्यक्षका प्रस्तावलाई छलफलको लागि स्थायी कमिटीको बैठकमा लैजाने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। स्थायी कमिटीको बैठक भोलि दिउँसो 1 बजे पार्टी मुख्यालय धुम्बाराहीमा बस्ने भएको छ। आजको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको प्रस्ताव फिर्ता गरेर सहमतिमा नयाँ प्रस्ताव बनाउनु पर्ने बताउनु भएको थियो। तर पनि प्रचण्डले आफ्नो प्रस्ताव फिर्ता नलिने अडाम कायमै राख्नु भएको छ। दुवै अध्यक्षले एकअर्कालाई गम्भीर आरोप लगाउँदै प्रस्ताव सचिवालयमा पेश गरेपछि नेकपाभित्र विवाद सुलिँदो गएको छ। ओलीले बैठक नै बस्न आनाकानी गर्दै आउनु भएको छ भने सचिवालयका अरू सदस्यहरूले भने दुवै अध्यक्षका प्रस्ताव बैठकमै छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने बताउँदै आएका छन्। आजको बैठक सुरु हुने अघि प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि छलफल भएको थियो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच 25 दिनपछि एक्लै छलफल भएको हो। गणतन्त्रात्मक शासन पद्धति विरुद्ध सर्वसाधारण सडकमा उत्रिएका छन्। राष्ट्रवादी नागरिक समाज चितवन र नवलपुरको आह्वानमा आज दिउँसो भरतपुरमा निस्किएको मोटरसाइकल र्यालीमा राजा आऊ देश बचाऊ नारा घन्किएको थियो। दिउँसो 1 बजे निस्किएको र्याली केन्द्रीय बस टर्मिनल पारस बस पार्क हुँदै हाकिम चोक, 24 कोठी, लायन्स चोक, शहीद चोक, पुल चोक, पोखरा बस पार्क, आँपटारी हुँदै केन्द्रीय बस टर्मिनलमै पुगेर कोण सभामा परिणत भएको थियो। राष्ट्रिय झण्डा फहराउँदै सर्वसाधारणले संघीयता खारेजीको माग गरेका थिए। राज संस्था र हिन्दू राष्ट्र पुनर्बहाली गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने लगायतका नारा लगाउँदै र्यालीमा सहभागी बनेका थिए। अभियन्ता वसन्त विक्रम पाण्डेले गणतन्त्र बिदा नहुन्जेल प्रदर्शन जारी रहने बताउनुभयो। उहाँले देशमा भएका बेथिती र फजुल खर्च रोक्न राज संस्था ल्याउनु पर्नेमा जोड दिनु भएको छ। जनताको नासो भनेर दिएको व्यवस्था जनताले चाहेमा फेरि राज संस्था फर्किन सक्ने उहाँले बताउनुभयो। योगी श्रीनिवास आचार्यले पनि नेपाल वैदिक भूमि भएकाले हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने बताउनु भएको छ। वीर गोर्खाली अभियानका अभियन्ता नगेन्द्र देउजाले समेत 2062-63 सालको जनआन्दोलनमा संघीयता र धर्मनिरपेक्षताको माग नभएको र गणतन्त्र आए पनि राजतन्त्र भएको बेलामा भयसरह नै विकास हुन नसकेको दावी गर्नुभएको छ। उहाँले राज संस्था फिर्ता ल्याउन चितवनबाटै आदि बेहरी आउने बताउनुभयो। अभियन्ता जीवलाल पुरीले जनमत संग्रहको माग गर्नुभएको छ। राज संस्था हिन्दू राष्ट्र र संघीयताको सवालमा जनमत संग्रह गर्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रवादी नागरिक समाज चितवनका संयोजक सलाउद्दिन मियाले र्यालीले जनचाहनालाई उजागर गरेको बताउनु भएको छ। 12 वर्षसम्म जनता मौन बसे पनि अब मौन नबस्ने उहाँले दावी गर्नुभयो। यसैबीच राज संस्थाको माग गर्दै शनिबार अर्थात् आज काठमाडौँमा पनि प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा राज संस्थाको माग गर्दै प्रदर्शन भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रहलाई बेवास्ता गर्दै राजावादी संगठनहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका छन्। माइतीको घरमा भेला भएका उनीहरू जुलुससहित नयाँ बानेश्वरसम्म पुगे कोण सभामा परिणत भएका थिए। उनीहरूले पृथ्वीनारायण शाहको तस्बिर बोकेका थिए भने संघीयता एवं धर्मनिरपेक्षता खारेज गर्न र राज संस्थाको पुनर्स्थापना गर्नुपर्ने भन्दै नारा समेत लगाएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको अधिनायकवादी प्रवृत्तिका विरुद्ध सशक्त आन्दोलन गर्ने बताउनु भएको छ। गजराज जोशी ट्रस्टले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेपाल सरकार भ्रष्टाचारमा लिप्त भएको भन्दै वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएको भन्दै आन्दोलनले सरकारलाई घुँडा टेकाउने टिप्पणी गर्नुभयो।
डाक्टर महतले आफ्नो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुमा भएको सरकारी दमनको बदलाले छाड्ने चेतावनी पनि दिनुभएको छ। डाक्टर महतले नेपालकै पहिलो धावक गजराज जोशी नेपाली खेलकुद क्षेत्रका अग्रणी भएको बताउनुभयो। जोशीको स्मृतिमा ट्रस्टका अध्यक्ष मनिष जोशीले काठमाडौँ क्षेत्र नम्बर 5 का विभिन्न क्लबहरूलाई खेलकुद र सुरक्षा सामग्री पनि वितरण गर्नुभएको छ। कोरोनाका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 10 जना कोरोना संक्रमितको मृत्यु भएको हो। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1577 जना पुगेको छ। 24 घण्टाको अवधिमा 1024 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना संक्रमितको संख्या यो सँगै 2,39,885 जना पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा 2206 जना कोरोना संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 2,24,053 जना कोरोना संक्रमित निको भइसकेको मन्त्रालयको तथ्याङ्क छ। हाल सक्रिय संक्रमितको संख्या मन्त्रालयका अनुसार 14,255 छ। सरकारले कोभिड-19 विरुद्धको खोप 20% नागरिकलाई पुग्ने गरी ल्याउने भएको छ। यस्तै विभिन्न देशमा अन्तिम परीक्षण भइरहेका खोप कुल जनसङ्ख्याको 20%लाई पुग्ने गरी ल्याउने तयारी गरिएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप ल्याउनदेखि लगाउनेसम्मको तयारीका लागि विभिन्न 8 उपसमिति समेत बनाएको जानकारी दिएको छ। यस्तै कोभ्याक्स अन्तर्गत आउने खोप नेपाललाई निशुल्क प्रदान हुने पनि बताइएको छ। सरकारले कोरोना विरुद्धको खोप व्यवस्थापनका लागि द्रुत कार्ययोजना पारित गरेको छ। विभिन्न देशले बनाएका कोरोना भाइरस विरुद्धका भ्याक्सिन प्रभावकारी हुँदै गएको र प्रयोगमा आउने देखिएपछि मन्त्रालयले नेपालमा पनि खोप भित्राउन, भण्डारण गर्ने, प्रयोगमा ल्याउन तथा उचित व्यवस्थापन गर्नका लागि र द्रुत कार्ययोजना पारित गरेको हो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मन्त्री स्तरीय निर्णय गर्दै सो योजना पारित गरेको मन्त्रालयका एक कर्मचारीले बताएका छन्। उनका अनुसार सो द्रुत कार्ययोजना अनुसार कोरोना भाइरस विरुद्धको भ्याक्सिनको व्यवस्थापनका लागि विभिन्न 8वटा क्षेत्र समेत पहिचान गरी समिति गठन गरिएको छ। मन्त्रालयले खोप व्यवस्थापनका लागि छुट्टै सचिवालयको व्यवस्थापन समेत गर्ने भएको छ। सो सचिवालयको संयोजक स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनेछन् भने विभागको महानिर्देशकमा हाल डाक्टर दिपेन्द्र रमण सिंह छन्। उनका अनुसार मन्त्रालयले स्वास्थ्य सेवा विभागमा आपूर्ति व्यवस्थापन शाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक चुडामणे भण्डारीको संयोजकत्वमा पूर्वाधार विश्लेषण तथा आवश्यकताको आकलन गर्ने समिति बनाएको छ। यो समितिले खोप भण्डारण गर्न आवश्यक पूर्वाधार कस्तो हुनुपर्छ, हाल नेपालमा भण्डारणको अवस्था के कस्तो छ, कोरोना भ्याक्सिनलाई भण्डारण कसरी गर्ने र कस्तो कोल्ड चेन चाहिन्छ लगायतका र कसरी भण्डारण प्रभावकारी बनाउन सकिन्छ लगायतका विषयमा काम गर्नेछ। फाइजरको खोप नेपाल नआउने कारण पनि खोप भण्डारण -70 डिग्री सेल्सियसको कोल्ड चेन नेपालमा नहुनु प्रमुख कारण हो। तत्काल बनाउन समेत सम्भव नभएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। सरकारले -20 डिग्री सेल्सियससम्म तापक्रम भण्डारण गर्नुपर्ने खोपको लागि तयारी गरेको छ। हाल नेपालमा दिइने खोपहरू 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्ने गरिन्छ। महानगरीय ट्राफिक महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन गर्ने बताउनु भएको छ र सोही कार्य समेत अन्तिम चरणमा पुगेको उहाँले जिकिर गर्नुभयो। प्रहरी हेडक्वार्टरबाट भर्खरै सरुवा भएर महाशाखामा आउनुभएका एसएसपी भट्टराईले पत्रकारसँगको कुराकानीमा ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कुनै पनि सवारी चालक ट्राफिक कारबाहीमा परे जरिवाना तिर्नुपर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने प्रणालीको विकास भइरहेको पनि उहाँले जिकिर गर्नुभयो। यसबाट बैंकमा लामो लाइन लाग्नुपर्ने स्थितिको अन्त्य हुने पनि उहाँको भनाइ छ। ट्राफिक कारबाहीमा परेका व्यक्तिहरूलाई दिइने सचेतना कक्षा तथा कोभिडका कारण स्थगित भएकोमा अहिले अनलाइनबाटै लिने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। अहिले ट्राफिक कारबाहीमा परेमा लिनुपर्ने सचेतना कक्षा अनलाइन कक्षाबाट लिएपछि मात्रै महाशाखाको कार्यालयबाट कागजपत्र लिन सकिनेछ। बाँकेमा एक सहकारी संस्थाले बचतकर्ताको 43 करोड रुपैयाँ हिनामिना गरेको अभियोगमा प्रहरीले 41 जनामाथि ठगी तथा संगठित अपराध अभियोगमा जिल्ला अदालतमा मुद्दा चलाएको छ।
बचत गरेको रकम 1.5 वर्षसम्म फिर्ता नपाएपछि 1000 बचतकर्ताको समस्यामा परेका छन्। सहकारी वित्तीय विकास संस्थाको रकम हिनामिना भएको सार्वजनिक भएपछि 2076 साल जेठदेखि यो बन्द रहेको छ। रकम घोटालामा संलग्न रहेको अभियोगमा बाँके प्रहरीले सहकारीको अध्यक्ष हरदेव बक्स चौधरी सहितलाई मुद्दा चलाएको हो। 7 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन् भने अझै पनि 6 जना फरार रहेका छन्। 28 जना धरौटीमा छुटिसकेको बताइएको छ भने संस्थाका अध्यक्ष, सञ्चालक समितिका सदस्य, कर्मचारी सहित 41 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय बाँकेले 2076 असोज 28 गते सहकारी ऐन ठगी र संगठित अपराध कसुरमा जिल्ला अदालत बाँकेमा मुद्दा दर्ता गरेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। अध्यक्षद्वय ओली प्रचण्डका प्रस्तावमाथि स्थायी कमिटीको बैठकमा छलफल गर्ने नेकपाको निर्णय। आफ्नो प्रस्ताव फिर्ता नलिने प्रचण्डको अडान कायमै। संघीयता खारेजी र राजतन्त्रको माग गर्दै चितवन सहित देशैभर प्रदर्शन। राज संस्था र हिन्दू राष्ट्रको पुनर्बहाली गर्न माग। कोइला खानीमा विषालु ग्यास चुहिँदा चीनका कम्तीमा 18 जना मजदुरको ज्यान गयो। 5 जना बेपत्ता, 1 जनाको जीवितै उद्धार। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता आगामी मङ्सिर अन्तिम साता गर्ने निर्णय। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पत्रकारितामा 2 दशकभन्दा बढी समय बिताउनु भएका चितवनका पत्रकार सूर्य प्रकाश कणेलले मोसो उपन्यास सार्वजनिक गर्नु भएको छ। आज भरतपुरमा लेखक एवं वरिष्ठ पत्रकार रेशम विरही र लेखकका पिता डिलाराम कणेलको संयोजकत्वमा संयुक्त रूपमा विमोचन गर्नु भएको हो। पत्रकार कणेलको पहिलो साहित्यिक कृति मोसो रहेको छ। यस उपन्यासमा पत्रकारिता भित्रका विकृति विरुद्धलाई मुख्य विषयवस्तु बनाएर लेखिएको लेखक कणेलले बताउनु भएको छ। अलिकति हाँसो, रोदन, प्रेम, घृणा र विकृतिको समेत चिरफार गर्न खोजिएको उहाँले बताउनुभयो। व्यस्त दैनिकीका बीच उपन्यास लेखनका लागि समय मिलाउनु निकै चुनौतीपूर्ण रहेको कणेलले बताउनु भएको छ। पुस्तक लेखन 3 वर्ष लागेको पनि उहाँले बताउनुभयो। मोसो उपन्यासको कथावस्तु पत्रकारितासँग जोडिएको कणेलको भनाइ छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका लेखक तथा पत्रकार रेशम विरहीले पत्रकारले समाजका विसङ्गतिहरूलाई देखेर पनि छोप्ने काम गरेको बताउनुभयो। यस्ता गलत विसङ्गतिलाई हटाउन मोसो उपन्यासले सहयोग पुग्ने विश्वास समेत उहाँले व्यक्त गर्नु भएको छ। यस्तै उपन्यासको समीक्षा गर्दै साहित्यकार उदय अधिकारीले मोसोभित्र एउटा ठूलो सामाजिक सन्देश रहेको बताउनु भएको छ। चितवनमा पनि पत्रकारितामा क्रियाशील कणेल नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति चितवनका सल्लाहकार समेत हुनुहुन्छ। विक्रम सम्वत 2055 साल असोजबाट पत्रकारिताको यात्रा सुरु गर्नुभएका कणेल गहन समाचार र फिचर लेखनमा दखल राख्नुहुन्छ। उहाँ 230 पेजको सो पुस्तकको मूल्य
385 रुपियाँ रहेको पनि उल्लेख गर्नुभएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको समझदारी बोजाड बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आज एक कार्यक्रमका बीच मङ्सिर 13 गतेदेखि सुरु भएको अवसर पारी 13औं वार्षिक साधारण सभा आज सम्पन्न गरिएको हो। साधारण सभामा शेयर सदस्यहरूलाई आलो पालो गरी सहभागिता गराइएको थियो। सो साधारण सभाले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम र अनुमानित वार्षिक बजेट समेत पारित गरेको संस्थाका संस्थापक अर्जुन लामिछानेले बताउनुभयो। 3386 जना शेयर सदस्य रहेको सो सहकारीको 35 करोड रुपियाँ पुँजी रहेको छ। 3वटा सेवा केन्द्र रहेको संस्थाको कार्यक्षेत्र भरतपुर महानगरपालिका 1 देखि 17, 19 देखि 23 रहेको लामिछानेले बताउनुभयो। 2065 सालमा स्थापना भएको समझदारी बचत तथा ऋण सहकारी संस्था 1 वर्ष अघि भरतपुर 11 कै भोजाल र आविष्कार बचत तथा ऋण सहकारीसँग एकीकरण भएको थियो। भरतपुर महानगरपालिका 11 का वडा अध्यक्ष बाबुराम अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा समझदारी बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष भानुभक्त शर्मा, तत्कालीन भोजाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ईश्वर प्रसाद गौतम, आविष्कार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एकमाया बोहरा तथा संस्थाका पूर्व अध्यक्ष र सल्लाहकारहरूको सहभागिता रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। यति एयरलाइन्सले आजदेखि पर्वतीय उडान माउन्टेन फ्लाइट सुरु गरेको छ। एयरलाइन्सले प्रत्येक साताको शनिबार 2वटा पर्वतीय उडान गर्ने योजना अनुसार आज बिहान उडान गरेको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनु भएको छ। उहाँका अनुसार आजबाट प्रत्येक शनिबार नियमित रूपमा 2वटा पर्वतीय उडान हुनेछन्। एयरलाइन्सले सस्तो प्याकेजमा उडान गर्ने भएपछि यात्रुहरूको चाप पनि बढिरहेको छ। एयरलाइन्सले सगरमाथाको उचाइ बराबरको मूल्य 8848 रुपियाँमा एउटा टिकट किन्दा अर्को टिकट सित्तैमा दिने प्याकेज ल्याएको छ, जसका कारण माग बढेको प्रवक्ता बर्तौलाले बताउनुभयो। यस्तै एकजना व्यक्ति मात्रै यात्रा गर्ने हो भने 7848 रुपियाँमा झ्यालको सिट पाउने गरी टिकट उपलब्ध गराइएको पनि उहाँले बताउनुभयो। पर्वतीय उडानमा सहभागी भएका यात्रुहरूले नजिकैबाट हिमालय देख्न पाउँदा खुसी लागेको बताएका छन्। एउटा टिकट किन्दा अर्को सित्तैमा पाउँदा सस्तो पनि भएको र जहाजबाट हिमालय अवलोकन गर्दा निकै आनन्द महसुस भएको बताएका छन्। एयरलाइन्सले यात्रुहरूको माग बढ्दै गए उडान संख्या बढाउँदै जाने पनि बताएको छ। कोभिडका कारण थला परेको पर्यटन क्षेत्रलाई माथि उठाउन र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले पर्वतीय उडानमा भारी छुट दिएको एयरलाइन्सले बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिण पश्चिममा रहेको एउटा कोइला खानीमा विषालु ग्यास चुहिँदा कम्तीमा 18 जना मजदुरको ज्यान गएको छ। खानीमा काम गर्ने 5 जना मजदुर हराइरहेका र 1 जनाको जीवितै उद्धार गरिएको बताइएको छ। चुङचिङमा रहेको कोइला खानीमा कार्बन मोनोक्साइड ग्यास चुहिएको र घटनाको छानबिन सुरु भइसकेको छ। कामदारहरूले भूमिगत उपकरण फुकाल्न खोज्दा ग्यास चुहिएको अनुमान गरिएको छ। कोइला खानीमा 2 महिनादेखि बन्द गरिएको थियो। गएको सेप्टेम्बर महिनामा चुङचिङमा रहेको अर्को खानीमा आगो लाग्दा 16 जनाले ज्यान गुमाएका थिए। अघिल्लो वर्ष डिसेम्बरमा पनि ग्योजो प्रान्तमा रहेको कोइला खानी विस्फोट हुँदा 14 जनाको ज्यान गएको थियो। कालिका समाचारमा अब खेल समाचार। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण शून्य रहेको क्रिकेट गतिविधिलाई बेउताउने लक्ष्य सहित बागमती प्रदेश क्रिकेट संघको आयोजनामा गौतम बुद्ध कप आयोजना हुने भएको छ। भरतपुरको चितवनमा धर्म सुन्तली फाउन्डेसनद्वारा जनस्तरमा निर्माण भइरहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको नमुना मैदानमा खेल आयोजना हुने भएको छ। प्रदेश क्रिकेट संघले चितवन जिल्ला क्रिकेट संघसँग सहकार्य गर्दै प्रतियोगिता आयोजना गर्दैछ। प्रतियोगिता सञ्चालनका लागि बागमती प्रदेश र भरतपुर महानगरपालिकाले आर्थिक सहयोग गर्नेछ भने प्रतियोगिताको व्यवस्थापन क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले गर्नेछ। मङ्सिर 27 देखि 30 गतेसम्म चल्ने प्रतियोगितामा राष्ट्रिय टोलीको क्याम्पमा रहेका सबै खेलाडीहरू खेल्न पाउनेछन्। हाल क्याम्पमा रहेका खेलाडी तथा घरेलु क्रिकेटका नाम चलेका खेलाडी सहित 3 टोली निर्माण गरिनेछ। 3 टोलीले राउन्ड रोबिन लिग पछि
30 गते फाइनल खेल्नेछन्। विश्वभर कोरोना संक्रमणको कठिन परिस्थितिमा पनि क्रिकेट बिस्तारै सुरु भएको अवस्थामा क्रिकेट बिउताउन प्रदेश क्रिकेट संघले यो कदम चालेको बताएको छ। प्रतियोगितामा सबै सुरक्षा मापदण्ड पालना गरिने आयोजकको दाबी रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेकपा अध्यक्षद्वय ओली प्रचण्डका प्रस्तावमाथि स्थायी कमिटिको बैठकमा छलफल गर्ने नेकपाको निर्णय, आफ्नो प्रस्ताव फिर्ता नलिने प्रचण्डको अडान। संघीयता खारेजी र राजतन्त्रको माग गर्दै चितवन सहित देशैभर प्रदर्शन, राजसंस्था र हिन्दू राष्ट्र पुनर्बहाली गर्न माग। कोइला खानीमा विषालु ग्यास चुइँदा चीनका कम्तीमा 18 मजदुरको ज्यान गयो, 5 जना बेपत्ता, 1 जनाको जीवितै उद्धार। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता आगामी मङ्सिर अन्तिम साता गर्ने निर्णय। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति बेलाका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।